नमस्कार, मफसल स्थापित गर्ने रफ्तार कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई। म सन्त कुमार चौधरी। मध्य नेपालको राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूमा देखिएको विभिन्न समय सान्दर्भिक प्रसङ्गलाई कार्यक्रममा समावेश गर्दै आएका छौं। आजको श्रृङ्खलामा मध्य नेपालको मुख्य राजमार्ग क्षेत्रमा पर्ने चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा स्वास्थ्य उपचारको नाममा चिकित्सक र कर्मचारीले बिरामीहरूमा गर्ने लापरवाही र उपचारका लागि क्यान्सर अस्पताल पुगेका बिरामीहरूको हरिबिजोगको प्रसङ्गलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। तर त्यसअघि साताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएका औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ कार्यक्रम हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा। समाजमा व्याप्त कुरीति हटाउन गरिबी निवारण कार्यलाई उच्च प्राथमिकतामा पारिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। कुरीति अन्त्य समाज नेपालले भरतपुरमा आयोजना गरेको कुरीति अन्त्यका लागि राष्ट्रिय भेलाका सहभागीले कुरीति अन्त्यका लागि बनेका ऐन कानुन कार्यान्वयन गर्नका लागि सरकार कटिबद्ध रहनुपर्नेमा जोड दिएका थिए। कुरीति अन्त्य गर्न दरिलो कानुन निर्माण गर्ने संविधान सभा सदस्यहरूले प्रतिबद्धता जनाएका छन्। बनेका कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन पहल गर्ने सभासदहरूले प्रतिबद्धता जनाएका छन्। बोक्सी, कुमारी, झुमा, देउकी लगायतका दर्जनौं कुप्रथाहरू समाजमा कायमै छन्। सभासद शेषनाथ अधिकारीले परम्परा र संस्कृतिको नाममा हुने विकृति कुरीतिलाई हटाउन सामूहिक पहलको आवश्यकता रहेको बताए। अब बन्ने संविधानमा यसको विषयमा कुरा चलिरहेको छ उनले भने। यस्तै सभासद रामकृष्ण घिमिरेले प्रशासनिक निकाय, सामाजिक सङ्घ संस्था लगायत आम नागरिकलाई कुरीति हटाउन परिचालन गर्नुपर्ने आवश्यकता रहेकोमा उनले जोड दिए। उनले यसको अन्त्यका लागि हरेक व्यक्तिमा प्रतिबद्धताको खाँचो रहेको बताए। त्यस्तै सोच संस्थाका कार्यकारी निर्देशक उत्तम निरौलाले नेपाल सरकारले कानुन बनाएर नेतृत्वदायी भूमिका निर्वाह गर्दै कुरीति विरुद्धमा घर घरमा सचेतना फैलाउनु पर्ने बताए। कार्यक्रममा महिला अधिकार कर्मी मीना खरेल, सीमा सुरक्षा बल आँपटारीका प्रमुख शम्भु प्रसाद उप्रेती, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक मोहन कुमार खाँड, महिला तथा बालबालिका विकास कार्यालय चितवनकी निमा खड्का लगायतले मन्तव्य राखेका थिए। देवघाट क्षेत्रका स्थानीयलाई उपचारमा सहज बनाउन रेड क्रस उपशाखा देवघाटलाई एम्बुलेन्स सहयोग प्राप्त भएको छ। गैंडाकोट निवासी हरिलाल सापकोटाले गायत्री अनुष्ठान समापनको अवसरमा 9 लाख बराबरको महिन्द्रा कम्पनीको बुलेरो एम्बुलेन्स देवघाट उपशाखालाई हस्तान्तरण गरेका हुन्। हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्द सरस्वतीको प्रेरणामा सहयोग गरेको सापकोटाले बताए। रात्रि समयमा उपचारका लागि भरतपुर जान समस्या भोग्दै आएका स्थानीयलाई एम्बुलेन्स सञ्चालन भएपछि सहजता थपिने दाता हरिलाल सापकोटाको विश्वास छ। सापकोटा विगत 7 वर्षदेखि देवघाटमै कल्पवास बस्दै आएका छन्। तनहुँको भक्ति क्षेत्र, देवपुर, साँडे बगर, क्वादी, नवलपरासीको हर्दी, चितवन तर्फको देवघाट क्षेत्रका स्थानीयलाई लक्षित गरी एम्बुलेन्स सेवा नियमित सञ्चालन हुने भएको छ। रेड क्रस देवघाट उपशाखाका सभापति दिव्यदेव पौडेलले एम्बुलेन्स सञ्चालक उपसमितिको तत्काल बस्ने बैठकले मूल्य निर्धारण गरी एम्बुलेन्स सेवा सञ्चालन गरिने बताएका छन्। देवघाट उपशाखाका कोषाध्यक्ष किरण सुवेदीले बिरामीलाई उपचार गर्न भरतपुर लैजान परेको कठिनाइलाई मध्यनजर गर्दै एम्बुलेन्स सहयोग प्राप्त गर्नु देवघाटवासीका लागि खुसीको कुरा भएको बताए। भरतपुरमा साहित्यकारहरू गजल कुम्भ मेलामा रमाएका छन्। हाम्रो मजेरी साहित्य प्रतिष्ठानले आयोजना गरेको हाम्रो मजेरी राष्ट्रिय साहित्य उत्सवमा 200 बढी स्रष्टाहरूले सहभागिता जनाएका छन्। हाम्रो मजेरी साहित्य प्रतिष्ठानको आफ्नो 15औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा 6 जना स्रष्टालाई सम्मान तथा पुरस्कृत गरिएको छ। पुरस्कृत हुनेहरूमा नुवाकोटका राधिका कोइकेल खनाललाई गजल श्री पुरस्कार, हङकङका वज्र कुमार थोलुङ राईलाई गजल रत्न पुरस्कारबाट पुरस्कृत गरिएको छ। यस्तै चितवनका प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल, काठमाडौँका उज्जवल जीसी, पोखराका सरस्वती श्रेष्ठ सरू, मोरङका भूपेन्द्र तिमसिना पथरीलाई सम्मानित गरिएको छ। देशका विभिन्न ठाउँका गजलकारहरूको सहभागिता रहेको कार्यक्रममा गजल वाचन समेत भएको थियो। यस्तै 6वटा कृतिहरू पनि विमोचन गरिएको छ। 14 अञ्चलको एउटै कृति अक्षरहरूको पिरामिड संयुक्त गजल संग्रह तिमी आउनु अघि
अझ नबी, जुन हराएको रात गजल संग्रह हाम्रो मजेरीको 52औं अङ्कको समेत विमोचन गरिएको थियो। हाम्रो मजेरी साहित्य प्रतिष्ठानका अध्यक्ष पुष्प अधिकारी अञ्जलीले साहित्य क्षेत्रमा गजल विधालाई अघि बढाउन गजल कुम्भ मेलाले सघाउने बताए। गजलका शिखर पुरुष डाक्टर घनश्याम नेउपाने परिश्रमीले साहित्य क्षेत्रको विकासका लागि एकता सहकार्य आवश्यक रहेको धारणा राखेका थिए। भारतबाट नेपाल भित्रिएको स्वाइन फ्लू चितवनसम्म आइपुगेपछि जिल्लामा उच्च सतर्कता अपनाइएको छ। यो समाचार तयार पार्दासम्म चितवनको अस्पतालबाट 4 जनामा स्वाइन फ्लू इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा A1, H1 फेला परेको छ। यसमध्ये 3 जना भरतपुर उपमहानगरपालिकाको र अर्का 1 जना भने नवलपरासीको दिव्यपुरीको रहेको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिए। चितवनका संक्रमित 3 जना महिला हुन् भने नवलपरासीका पुरुष हुन्। भरतपुरमा मात्रै 3 जनामा संक्रमण देखिएपछि सचेत हुनुपर्ने अवस्था आएको छ। भरतपुर अस्पतालबाट स्याम्पलका लागि पठाइएको 43 जनाको मध्ये 4 जनामा यो संक्रमण फेला परेको हो। भरतपुर अस्पतालको ल्याबमा रेपिड टेस्ट नाकाबाट लिइने परीक्षण गर्दा पोजिटिभ देखिएको 43 जनाको रिपोर्ट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो। त्यहाँबाट मंगलबार 3 जनामा स्वाइन फ्लू भेटिएको रिपोर्ट जिल्ला जनस्वास्थ्य कार्यालय चितवनमा आइपुगेको हो। भरतपुर अस्पतालबाट थप 10 जनाको रिपोर्ट परीक्षणका लागि टेकु पठाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। एमनेस्टी इन्टरनेसनलले नेपालमा दण्डहीनताको अवस्था विगतमा भन्दा पनि बढेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले सरकारले मानव अधिकार हननका घटनामा जवाबदेहिता तथा न्याय, सत्य र परिपूरणमा पीडितको अधिकारलाई व्यवस्था गरेको प्रतिवेदन सार्वजनिक गरेको हो। एमनेस्टी इन्टरनेसनलले बुधबार विश्वभर एकसाथ प्रतिवेदन सार्वजनिक गरेको हो। सोही अवसरमा चितवनमा पनि सार्वजनिक गरिएको प्रतिवेदनमा सन् 2014 को आफ्नो वार्षिक प्रतिवेदनमा मानव बेचबिखन, लैङ्गिक हिंसा, यातना तथा दुर्व्यवहार लगायतका घटनामा अनुसन्धान गर्न र अदालतले दिएको आदेशको पालना गर्न राज्य विफल भएको उल्लेख गरिएको छ। कार्यक्रममा प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलका केन्द्रीय सदस्य अर्जुन अधिकारीले राज्यमा स्थिर सरकार नहुँदासम्म मानव अधिकारका घटना बढ्नुका साथै दण्डहीनताले प्रश्रय पाउने बताए। एमनेस्टीले आफ्नो प्रतिवेदनको पृष्ठ 267 देखि 269 मा नेपालको बारेमा उल्लेख गरेको छ। एमनेस्टीले अभियोजना पूर्वको थुनामा रहेका साबित बयान गराउन र सम्बन्धित व्यक्तिलाई त्रासको दबावमा राख्न, पुरुष, महिला र बालबालिका उप यातना र दुर्व्यवहार गर्ने क्रमले सन् 2014 मा निरन्तरता पाएको तथा लैङ्गिक, जातीय, वर्गीय र सांस्कृतिक विभेद पनि कायमै रहेको बताइएको छ। सरकारले यसको अन्त्यका लागि कुनै कदम चाल्न नसकेको भन्दै मानव अधिकारका घटनालाई महत्त्वका साथ लिनुपर्ने सो अवसरमा बोल्ने वक्ताहरूले बताएका छन्। सो अवसरमा नेपाल पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष हरिप्रसाद पोखरेल, एमनेस्टी इन्टरनेसनलका पूर्व संयोजक उद्धव लोहनी, नेपाल बार एसोसिएसन चितवनका अध्यक्ष चुडामणि सापकोटा लगायतले मन्तव्य राखेका थिए। दर्शकहरू, मुलुकमै क्यान्सरको सहज समाधान गर्ने उद्देश्यले स्थापना गरिएको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल राजनीतिक दलदलमा फस्दै गएको छ। राजधानी बाहिर निर्माण भएका मुलुकको प्रमुख क्यान्सर अस्पताल आफै थलिएको धेरै वर्ष भयो। यसको बेतिथि सुधार्ने भन्दा जुन दलको स्वास्थ्य मन्त्री बन्यो त्यही निकटका चिकित्सक र कर्मचारीले मोज गर्ने परिपाटी बसेको छ। केन्द्रमा सरकार परिवर्तनसँगै अस्पतालमा कर्मचारीको सत्ता बदलिने गर्दछ। कर्मचारीदेखि र कार्यकर्ताले आफ्नो स्वार्थमा चलाउने प्रवृत्तिले गर्दा उपचार सेवा खस्किँदै गएको छ। यसको स्रोत साधन दलका जिल्ला नेताको आदेशमा परिचालन हुन्छन्। कार्यकारी निर्देशक, उपनिर्देशक र अध्यक्ष मनोनित हुन निकट दलका नेतालाई आर्थिक सहयोग दिनुपर्ने यस्ता संस्कारले ग्रसित छ चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल। अस्पतालका सवारी साधन दलका कार्यकर्ता ओसार्न प्रयोग भइरहेका छन्। सञ्चालक समिति सदस्यले मन्त्रीको धाक देखाउँदै सुविधा प्रयोग गरिरहेका छन्।
कर्मचारीले यसरी मस्ती गरिरहेका बेला बिरामीले समयमा उपचार पाएका छैनन्। उपचारका लागि सोर्स फोर्स लगाउनु पर्ने बाध्यता छ। क्यान्सरमा अर्थात् क्यान्सर उपचारमा दक्षता विकास गर्न सरकारी लगानीमा विदेशमा अध्ययन गरेर फर्केका चिकित्सक निजी अस्पतालहरूमा व्यस्त छन्। अस्पतालमा खोजेको समयमा चिकित्सकहरू फेला पर्दैनन्। केही चिकित्सक कार्यक्षेत्र यहाँ भए पनि संगठनको काम गर्न राजधानीमा व्यस्त हुन्छन्। अधिकांश विभागीय प्रमुख चिकित्सक अस्पतालका पदाधिकारीहरू छन्। केही विभिन्न संस्थाका प्रमुखहरू पनि। कोही विभिन्न पद सिर्जना गरेर सुविधा भोग गरिरहेका छन्। धेरैलाई निजी अस्पतालमा सेवा दिन भ्याइ नभ्याइ छ। ठुलो आशा र विश्वास लिएर देशका विभिन्न जिल्लाबाट उपचारका लागि भरतपुर स्थित क्यान्सर अस्पताल पुग्ने बिरामीहरू बिलौना गरिरहेका हुन्छन्। यो रिपोर्ट प्रस्तुत गर्छौं। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको प्रशासन अगाडि गत आइतबार बिरामी र बिरामीका आफन्तले प्रदर्शन गर्दै थिए। अस्पतालले बिरामीको उपचारमा हेलचक्राइ गरेको भन्दै अस्पताल प्रशासनकै अगाडि पुगेर उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले कुनै नाराबाजी गरिरहेका थिएनन् कि अस्पताल प्रशासनसँग उपचार सेवा माग्दै बिलौना गरिरहेका थिए। बिरामी र बिरामीका आफन्तहरू प्रदर्शनमा सहभागी थिए। प्रदर्शन गर्नेहरूमा विभिन्न जिल्लाबाट उपचारका लागि अस्पताल पुग्ने बिरामी र उनका आफन्तदेखि भारतीय मुलुकबाट आएका बिरामी र उनका आफन्त समेत थिए। अस्पतालको परिसरमा एकपछि अर्कोले क्रमशः आफ्नो पीडाका बेली विस्तार पोख्दै बिलौना गरिरहेका थिए। तर उनीहरूको बिलौना सुन्ने कोही पनि थिएनन्। निकै बेर अस्पताल परिसरमा उनीहरूले सामूहिक रूपमा बिलौना पोखे, तर प्रशासनले उनीहरूको बिलौनाप्रति खासै चासो दिएन। उनीहरूले बिलौना पोख्दै गर्दा हामी हाम्रो क्यामेरा लिएर त्यहाँ पुग्यौँ। प्रशासनले बिरामी र बिरामीको आफन्तहरूको बिलौना नबुझेपछि हामीसँग उनीहरूले एकाएक बिलौना राखे। हामीसँग उनीहरूले राखेको बिलौना भने यस्तो छ। एक ठाउँमा जानुस् भनेर इन्डिभिजुअल कसैलाई म त्यसरी उता दिन्न। यहाँ साथीभाइ पनि छन् मेरा, होइन, सबैलाई भन्दिनँ, तर प्राय सबैले त्यही भन्छ। अर्को औषधिको कुरा गर्ने हो भने सबैभन्दा मलाई चाहिँ अलि अपाचे भएको कुरा चाहिँ के हो भने साझा जुन हाम्रो के अरे उसको सहुलियतको लागि, जनताको सहुलियतको लागि भनेर यहाँ साझा स्वास्थ्य भनेर राखिएको छ। सबैभन्दा बढी महँगो चाहिँ दबाई यहीँ पाइन्छ, त्यही साझामा पाइन्छ र बाहिर गएर किन्नुपर्ने बाध्यता छ हाम्रो। साना कर्मचारीदेखि बिरामीसँग एकदमै झन्झट गरेर मान्ने, एकदम राम्रोसँग व्यवहार नगर्ने, एकदम झर्केर बोल्ने, जस्तो सेकाइको मेसिनको त्यो टेक्निसियनहरूलाई हेर्नुहोस् न, त्यो एक दुईजना डक्टरहरू हुनुहुन्छ, सायद डक्टरै होला उहाँहरू, होइन, उहाँहरूको व्यवहार अत्यन्तै बिरामीप्रति कस्तो एकदम झर्केर बोल्ने, त्यो चाहिँ अब बिरामी चाहिँ एउटा हिँड्न नसक्ने बिरामीलाई चाहिँ एकदमै चाहिँ तपाईँको त्यो हिसाबले व्यवहार गर्ने राम्रो छैन। अब यसलाई सुधार्ने, कसरी सुधार्ने भन्ने कुरो तपाईँको मिडिया मार्फत सबै जनतामाझ पुर्याइदिनु होला। प्लस यहाँको प्रशासनलाई पनि मैले केही कुरा भन्नु छ। यहाँको प्रशासन पनि मौन भएर बसिएको छ, बुझ्नु भएन? यी सब कुराहरू यति ठाउँमा सिटी स्क्यान एउटा गर्नुपर्ने ठाउँमा सिटी स्क्यान जहिले बिग्रिरहेको हुन्छ। बाहिर किन बिग्रिँदैन? यहाँ बिग्रिन्छ जहिले। त हामी जस्तो मान्छेहरूले सानो एकदम निम्न वर्गको मान्छेहरू बहुत पीडित छौँ। पैसा उनीहरूलाई केही छैन, उहाँहरू विदेशमा गएर उपचार गराउनुहुन्छ, तर हाम्रो लागि भने यहाँ कोही छैन। बिमारी चिकित्सा बेडमा सुतिरहेछ, त्यस्तो अवस्था कोही जान सक्छ जिल्ला पुग्न? कोही आएको मनाङ मुस्तानदेखि, कोही आएको कहाँदेखि पुग्न सम्भव छ त कसैलाई? तपाईँको बिमारीप्रति गर्ने डक्टरको व्यवहार कस्तो छ? इन्डियन डक्टर छ, तर इन्डियनलाई माथि ग्राहक दिएर छ। के गर्छ? नेपालीदेखि साइड लाग्यो भन्छ, इन्डियनदेखि छुट्टै साइड बोलाएर भित्र लगेर सिटिजन गर्छ, यहाँबाटै गर्छ। तर नेपालीले छ 15-20 हजार, इन्डियनले छ 7-8 हजार। डाक्टरमा के भावना छ भन्दा टाइम पास कसरी गर्ने, आजको हाम्रो भत्ता कसरी पकाउने, आज यहाँ काम चारबाट लखट्रामा अन्त गरेर कहाँ कति पैसा खाने, कहाँ कसले बोलाउँछ हामीलाई, त्यहाँ बाहिर कन्ट्याक्ट गर्ने, त्यो जस्ता धेरै डक्टरको भावना बढेको, बिमारीहरूप्रति जिम्मेवार नभएको र बीपी कोइराला हस्पिटलमा धेरै लापरवाही र दलाली भएको हिजो मेरै आँखाले खुद देख्यो। के गरेँ भन्दा यसको स्टाफ गएर त्यो काउन्टरमा बसेको व्यक्तिलाई मेरो मान्छे पालो पर्सि पऱ्यो, ल हजुर भोलि आइदिनुहोस्, उसको पालो भोलि हालिदियो। बिमारी बेडमा सुतेको बिमारीको के छ अवस्था, पर्सि चाहिँ त्यसको पालो, बिमारी तन्दुरुस्त छ, हल्का सामान्य हो कि भन्ने शङ्का छ, त्यस्तो बिमारीको पालो भोलि हालिदिन्छ। तर बेडमा सुतिरहेको बिमारीको सिट चाहिँ पालो, रोटेसनमा चाहिँ पालो 7 दिन पछि हालिदिन्छ। के गरिरहेछ त बीपी कोइरालाको प्रशासनिक भवनले? दक्षिण एसियाकै नमुना अस्पतालको रूपमा चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल परिचित छ। तर यो अस्पताल विभिन्न कारणले असफल बन्दै गइरहेको छ। एकपछि अर्को कारणले अस्पतालप्रति सर्वसाधारणको विश्वास समेत घट्दै गएको छ। अस्पतालमा हुने राजनीतिले बिरामीसम्म प्रभाव पार्न थालेपछि बिरामीहरू यसो भन्दै अस्पतालप्रति रुष्ट बनेका छन्। सुविधा के छन्? एउटा कामको लागि 5 चोटिसम्म त्यहाँ धाउनुपर्छ।
5 चोटिमा लगभग हाम्रो कति सिद्धिन्छ ल भन्नु त बस्दा 2000 3000 खाएर हामी सिद्धिन्छौँ खाएर सिधै उपचार हुँदा हामी खाना र तर हामीलाई यो शासना दिएको चाहिँ कसले भन्नु चाहिँ हामीले मेन कुरा चाहिँ प्रशासनले हो धेरै दुःख दिएको चाहिँ प्रशासनको कारण अनि मेन कुरा डाक्टरलाई दोषाउनु नि बेकार छ कि प्रशासनले गरेको काम त अब मान्नु पर्यो अरे त्यो मेन कुरा चाहिँ मैले देखेअनुसार चाहिँ प्रशासनकै दोष छ है उहाँहरूले चाहिँ एकदम गद्दार गरेको छ हेपाई चाहिँ हामीलाई धेरै नै हेपाई गरेको छ मलाई यस्तो लाग्छ कि पार्टीकोतिर चाहिँ उहाँहरूले काम गर्नुहुन्छ कि पार्टीको यो कारणले गर्दा नि हामी चाहिँ कमजोरी भएर बस्यो कसैले आएर बोल्यो भने पार्टी एकमत हुन्छ यहाँ चाहिँ हुनु त बिपी कोइराला हो भनेर के भने पार्टीको काङ्ग्रेसको मात्रै एउटा उहाँहरूको मात्रै हेर्ने हामीलाई चाहिँ अब अरूलाई चाहिँ छैन गरिब तथा विपन्न वर्गका बिरामीहरूको लागि सरकारले 1 लाख रकम बराबरको उपचार सेवा निःशुल्क दिँदै आएको थियो तर यो सेवा विगत 1 वर्षदेखि बन्द छ कुनै पनि बिरामीले निःशुल्क सरकारी सेवा पाउन सकिरहेका छैनन् उपचार पाउनका लागि माथिल्लो निकायका मन्त्री वा नेताहरूको सोर्स फोर्स लगाउनु पर्ने बाध्यता छ कोही बेला मेसिन बिग्रियो भने छ 15 दिन चाहिँ बिरामीहरूलाई झुला छ कोही बेला सेकाइ बिग्रियो भने छ के अरे 15 दिन झुलाको छ यहाँ देश विदेशबाट आएका जति पनि क्यान्सर पीडितहरूको लागि दिएको राज्यले पैसाहरू छ त्यो सबै यहाँनिर चाहिँ भ्रष्ट भएको छ क्यान्सर बनाउँदादेखि अहिलेसम्मका भ्रष्टले गर्दा आजको जनताले किन्नु पनि पाएका छैनन् आज साझाले दिने भनेर 7 करोड रुपियाँ साझाको चाहिँ डुब्या छ त्यो साझाले पाइरहेको छैन साझा यतातिर चाहिँ अन्यल अवस्थामा भइरहेको छ अर्को कुरा तपाईलाई विदेशले जति पनि दिएको रकमहरू छ आज यो चाहिँ हिनामिना भएको छ क्यान्सर पीडित जनता अथवा क्यान्सर पीडित नागरिकहरूले चाहिँ पाउनुपर्ने जुन सुविधा निःशुल्क उनीहरूले पाउनुपर्ने सेवा सुविधा चाहिँ हुनुपर्नेमा आज औषधि जस्तो राज्यले हेर्नुपर्ने जुन सुविधा छ आज स्वास्थ्य मन्त्री जस्तो भएर बसेको ठाउँहरूमा हेर्नुपर्ने उनीहरू आएर पनि यहाँ चाहिँ सही समय दिएको छैनन् आएको जति पैसा छ आज त्यो पनि चाहिँ भ्रष्ट भइरहेको छ हुन त उपचारका लागि भरतपुर आउने बिरामीहरू क्यान्सर अस्पतालबाट मात्र होइन रिक्सा चालकदेखि ट्याक्सी चालकबाट समेत ठगिने गरेका छन् बस पार्कदेखि नै रिक्सावालादेखि ट्याक्सीवालाहरूले बिरामीहरूसँग दलाली गरिरहेका छन् झापाबाट बिरामी लिएर भरतपुर स्थित क्यान्सर अस्पताल आएका प्रमोद न्युपानेका अनुसार चिकित्सकदेखि अस्पतालका कर्मचारी एवं बाटोमा हिँड्ने रिक्सावालाहरूबाट समेत बिरामी ठगिने गरेका छन् जस्तो आजै बिहान म यहाँ उत्रिदिएको छु त्यही गर्दा बस पार्कमा म उत्रेँ रिक्सावालाले दलाल जस्तो गरेर घेर्छन् त्यहाँनिर पहिलो समस्या त्यही आजको कुरा पनि हो 200 देखि सुरु गर्छन् 150 100 भन्नु थालेर आज हिँडेर म आउँदैछु मेरो बिमारी लिएर एउटा पीडा पनि त्यो भोग्नु परिरहेछ अहिले भर्खर उठेर आउँदैछु बिहान 5 बजे म आइपुगेको यहाँ आइसकेपछि ओपिडीदेखि लिएर सारा समस्या पुरा भोग्नुपर्छ पहिले भएका समस्याहरूको त कति कुरा गर्नु हामी आउँदाखेरि त्यो के अरे जनस्वास्थ्य र उसको एउटा समितिको सिफारिस लिएर आइज भन्यो तर हामीले यहाँनिर पेश गरिसक्दाखेरि हामीले त्यो सुविधाबाट पनि वञ्चित गराइयो अथवा पाइएन त्यो कुरा भिन्दै बाटो होला त्यसपछि पुनः पटक प्रयास गर्दा पनि हामीले विगतको 3 वर्षमा कुनै पनि सुविधा यहाँबाट त्यो पाइएन 1 लाख रुपियाँ दिने भन्ने सुविधा सुनेको चाहिँ हो त्यो पनि पाइएन पछि 50,000 भन्ने त्यो पनि पाइएन बिग्रिएको मेसिनबाट बिरामीको रोग परीक्षण हुने अस्पतालका चिकित्सकदेखि कर्मचारीहरूको रुखो बोली निर्धारित समयमा उपचार सेवा नहुने लगायतका कारणले हिजो आज अस्पतालप्रति सर्वसाधारणको विश्वास पूर्ण रूपमा घट्दै गएको छ समस्यालाई सम्बोधन गर्ने निकाय नै नभएको भन्दै सुनसरीका बिहार खड्काले भरतपुर क्यान्सर अस्पतालप्रतिको आक्रोश यसरी पोखे मेरो बिरामीको स्थिति एकदम नाजुक छ डबल गर्नु पर्यो त्यहीबाट फेरि उत्पन्न भएको छ अब यहाँ हरेक ठाउँमा यति प्रब्लम छ यति समस्या छ कि त्यो भन्ने अवस्थै छैन कसलाई भन्ने कहाँ भन्ने तपाईँ जस्तो मिडिया आएर यसो जनताको माझ पुर्याइदिनुहुन्छ त्यसले गर्दा जस्तै यहाँ सेकाइमा एउटा यो तपाईँको जातीयतातिर चाहिँ नै गएको छ जो अब भनौँ न कस्तो भन्दाखेरि लिएर जाने आफ्नो मान्छेलाई चाहिँ सुटुक्क गराउने जस्तो आज पनि मेसिन बिग्रेछ भन्ने कुरो थाहा भएको छ यो मेसिन बिग्रिरहने जहिले यो प्रशासनले चाहिँ खासै चासो दिएको जस्तो मलाई लाग्दैन कुरो पनि भएन त्यसले गर्दाखेरि यसलाई अब कसले चासो लिने त सरकारले लिने कि तपाईँ जस्तो मिडियाले चाहिँ जनतामा गर्ने कि हामीले आन्दोलन गर्ने त्यसले गर्दाखेरि यहाँ हरेक ठाउँमा जस्तो हामीले पाइरहेको केमु थियो त्यो पनि बन्द भएको छ अहिलेको कन्डिसनमा हामी जस्तो गरिब मान्छेले 1 वर्ष पोहोर फागुन 3 गतेबाट आएर म अहिलेसम्म उपचार गराइरहेको छु यो अवस्थामा तपाईँले सबैलाई देखाइदिनु होला यो मेरो चाहिँ नै एउटा हो सबै बिरामीहरूको अत्यन्तै पीडित छन् बिरामीहरू यो ठाउँमा सुरुका अवस्थामा अस्पताल राम्रैसँग चलेको थियो बिरामीले सहज उपचार समेत पाइरहेका थिए केही वर्ष यता भने अस्पताल धराशायी बन्दै गएको छ पार्टीका कर्मचारी नियुक्ति गर्ने अस्पतालको स्रोत साधनको दुरुपयोग गर्ने एक पार्टीले अर्को पार्टीको कर्मचारीलाई नटेर्ने प्रविधि हाबी हुँदै गएपछि असफल बनेको हो
यसमा मुलुकका विभिन्न स्थान र भारत, बङ्गलादेश, भुटानबाट बिरामी उपचारका लागि आउने गर्छन्। उनीहरू होटलमा महँगो पैसा तिरेर बस्नुपर्ने बाध्यता छ। क्यान्सर पीडित बिरामीलाई सस्तो र सुलभ रूपमा उपचार गर्न चुनौती थपिएपछि तत्कालीन मित्र राष्ट्र चीन सरकारको सहयोगमा अस्पतालको स्थापना गरिएको हो। दर्शकहरू, 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला चीनको औपचारिक भ्रमण गर्दा त्यहाँ तत्कालीन प्रधानमन्त्री ली फेङ बीच द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने उद्देश्यले नेपालमा क्यान्सर अस्पताल स्थापना गर्न समझदारी भएको थियो। 2053 सालमा अन्तिम सम्झौतामा हस्ताक्षर भएपछि भौतिक संरचनाहरू निर्माण भयो। जुन उद्देश्यले अस्पताल निर्माण गरिएको थियो त्यो उद्देश्य पूरा हुन सकेन। अस्पताल कर्मचारीको कमाउने भाँडो मात्रै बन्न सफल भयो। अस्पतालमा बिरामीको मात्रै होइन, बिरामीको उपचारका लागि प्रयोग गरिएका मेसिनहरूको पनि बिजोग छ। अस्पताल स्थापना कालमा जुन मेसिन जडान गरिएको थियो अहिले तिनै छन्। प्राय गरी सबैजसो मेसिन बिग्रिरहन्छन्। बिग्रिएको मेसिन बनाउन व्यवस्थापन पक्षले चासो दिएका छैनन्। मेसिन बिग्रिँदा चिकित्सक र कर्मचारीहरू रमाउने गर्दछन्। अस्पतालमा बिग्रिएको मेसिनको फाइदा चिकित्सकले आफ्नो लगानीका निजी अस्पतालबाट लिने गरेका छन्। निजीमा बोलाएर महँगो रकम असुलिरहेका छन्। यी कुराहरू हामी बनावटी बोलिरहेका छैनौँ कि अस्पतालमा यस्तै देखिएको छ। बिग्रिएको मेसिनबाट बिरामीको रोग परीक्षण हुन्छ। यहाँ थप प्रसङ्ग यो रिपोर्टमा प्रस्तुत गर्छौँ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल दक्षिण एसियाकै नमुना अस्पताल हो। अस्पतालको परिसरमा निर्माण भएका भौतिक संरचना लगायत यहाँका पूर्वाधार दक्षिण एसियामै उत्कृष्टमा पर्दछ। तर पछिल्लो केही वर्ष यता यो क्यान्सर अस्पतालको छवि बिग्रिँदै गएको छ। दक्षिण एसियाकै नमुना अस्पताल भएर पनि बिग्रिएको मेसिनबाट उपचार गर्न बाध्य छ। अस्पतालका प्राय सबै मेसिनहरू पुराना भएर काम नलाग्ने भएका छन्। र त्यही मेसिन तथा उपकरणबाट बिरामीको रोग परीक्षण हुँदै आएको छ। अस्पताल स्थापना कालमा जुन मेसिन जडान गरिएको थियो अहिले पनि त्यही मेसिनले बिरामीको रोग परीक्षण गर्ने गरिएको छ। जुन मेसिन प्राय गरी सधैँ बिग्रिने गर्दछ। व्यवस्थापन पक्षले समेत बिग्रिएको मेसिन बनाउन खासै चासो दिँदैन। मेसिन बिग्रदा अस्पतालका चिकित्सकहरू पनि खुसी हुने गर्दछन्। अस्पतालमा बिग्रेका मेसिनको फाइदा चिकित्सकले आफ्नो लगानीका निजी अस्पतालबाट लिने गर्दछन्। निजीमा बोलाएर महँगो रकम असुल्ने गरेका छन्। अस्पतालकै उपनिर्देशक डाक्टर देशकुमार गौतमको अनुसार अस्पतालका चिकित्सकहरूलाई बाहिरका निजी अस्पतालमा पठाए त्यसले उनीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्ने भएकोले बोर्डले नै बाहिर जाने अनुमति दिएको बताए। सिटी स्क्यान हाम्रो 15 वर्ष पुरानो छ। यो बारम्बार बिग्रिरहेको छ र यसलाई हामीले नयाँ ल्याउनु पर्ने जरुरी छ। 15 वर्षको सिंगल स्लाइसको सिटी स्क्यान भएको कारणले गर्दाखेरि र मेसिनहरुमा धेरै समस्याहरू भइरहेर हामीले मेन्टेनेन्स गर्दाखेरि यसको मेन्टेनेन्स खर्च पनि धेरै हाई आइरहेको छ, जसलाई गरेर हामीले यसलाई मेन्टेन गरेर चलाउन पनि धेरै उपयुक्त जस्तो देखिँदैन र यसलाई चाहिँ हामीले यसको अर्थव्यवस्था गरिकन नयाँ सिटी स्क्यान मेसिन ल्याएर चलाउन जरुरी छ र अहिले भइरहेको सिटी स्क्यान मेसिनले नियमित रूपमा नर्मल रूपमा सेवा दिनलाई हामीलाई एकदम गाह्रो छ। कोही बिरामीहरूले यदि क्यान्सर भएको बिरामी हो अथवा क्यान्सर नभएको बिरामीहरू त्यसमा भर पर्ने हुन्छन्। क्यान्सर नभएको बिरामीलाई हाम्रो अस्पतालले यहाँ उपचार दिन सम्भव छैन। क्यान्सर नभएको बिरामीहरू आयो भने बाहिरको कुनै पनि हस्पिटलमा जानुहोस् भनेर हामी भनिदिन्छौँ। सरकारी अस्पताल, मेडिकल कलेज अथवा कुनै ठाउँमा उहाँलाई उपचार हुन्छ त्यो भन्ने कुरो बेग्लै हो। तर क्यान्सर भएको बिरामीहरूलाई हामी यहाँबाट यो ठाउँमा जाएर ऊ ठाउँमा जाएर हामी पठाउँछौँ। प्राविधिकहरूको अनुसार एउटा मेसिनको आयु 10 वर्ष हुन्छ। तर यहाँ अस्पताल स्थापना कालमा जुन मेसिन थिए अहिले पनि त्यही नै छन्। जुन वर्षले बिग्रिएर बिरामीले भनेको समयमा सेवा पाउँदैनन्। मेसिन के कसरी चलिरहेको छ भन्ने बारे
अस्पताल प्रशासनले कहिल्यै चासो राख्दैन। मेसिनको बेला बेलामा मर्मत गर्नुपर्ने भए पनि बिग्रिएपछि मात्रै बनाउने संस्कारले यस्तो भएको हो। अस्पतालका मेसिनहरूमध्ये सबैभन्दा बढी सिटी स्क्यान मेसिन बिग्रिने गरेको छ। अस्पतालमा भएको सिटी स्क्यान मेसिन सिंगल स्लाइसको हो। अहिले 16 स्लाइसको सिटी स्क्यान मेसिन आइसकेको छ, जुन निजी अस्पतालहरूमा राखिएको छ। तर दक्षिण एसियाकै नमुना अस्पतालमा भने स्थापना कालदेखिको मेसिनले नै बिरामीको रोग परीक्षण हुने गरेको छ। यो विषयमा हामीले अस्पतालका कार्यकारी निर्देशक डाक्टर चिनबहादुर पुनसँग जिज्ञासा राख्दा उहाँको जवाब यस्तो छ। विदेशमा 500 वर्षमै र म्याक्सिमम 10 वर्षमा चाहिँ उहाँहरूले नयाँ सिटी स्क्यान राख्नुहुन्छ र नेपालमै, इन्डियामै र सार्क कन्ट्रीमै पनि त्यो चलन छ। तर हाम्रोमा बजेट अभावको कारणले हामीले नयाँ खरिद गर्न सकिरहेका छैनौँ। त्यही पनि हामीले यसलाई विज्ञहरूद्वारा अब प्राविधिकहरूद्वारा मर्मत गर्दै सञ्चालनमा ल्याइरहेको। मर्मत चाहिँ हामीले गर्छौँ। यो धेरै पुरानो भएको, जीर्ण अवस्थामा भएको, आउटडेटेड भएको हुनाले चाहिँ हामीले यसलाई मर्मत गर्दै सञ्चालन गर्दै ल्याइरहेको स्थिति हो। तर वास्तवमा गर्नुपर्ने हामीले यो सिटी स्क्यानलाई नयाँ सिटी स्क्यान खरिद गरेर यसलाई रिप्लेस गर्नै पर्यो। अहिले 16 स्लाइस, 64 स्लाइस, 128 स्लाइस चाहिँ सिटी स्क्यान आइरहेको स्थिति छ। त्यस कारणले हामीले यसलाई चाहिँ फेर्नुपर्ने हुन्छ। यसको लागि हामीले स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालयमा हामीले अनुरोध गरेका छौँ। यो बजेटको लागि हामीले प्रयास गरेका छौँ र हामीले एउटा PPP को अवधारणा अनुसार चाहिँ यसलाई त्यस्तै एउटा पब्लिकसँग पार्टनरसिप गरेर ल्याउने कि भन्ने पनि हाम्रो सोचाइ भइरहेछ। र अर्को तेस्रो कुरा चाहिँ के छ भने हामीले चाइनिज गभर्मेन्टले नै यो क्यान्सर अस्पताल निर्माण गरिदिनु भएको हुनाले हामीले चाइनिज गभर्मेन्टसँग अस्ति भर्खरै 68 करोड जतिको इक्विपमेन्टहरू, विभिन्न इक्विपमेन्टहरूको माग गरेका छौँ र त्यसमा सिटी स्क्यान 128 स्लाइसको सिटी स्क्यानको पनि माग गरेका छौँ र उहाँहरूले हामीलाई चाइनिज इकोनोमिक काउन्सिलरले हामीलाई अर्को वर्ष सिटी स्क्यान चाहिँ हामीले दिन्छौँ भन्ने खालको प्रतिबद्धता जारी गर्नुभएको छ। मेसिनको कारण यहाँ उपचार गराउन आउने बिरामीहरू समयमै उपचार पाउँदैनन्। उपचार गराइरहेका बिरामीहरूको केही महत्त्वपूर्ण चेक जाँच पनि निजी अस्पतालमा गराउनुपर्ने बाध्यता सृजना भएको छ। अस्पतालमा उपचार गराइरहेका बिरामीले सिटी स्क्यान गर्न बाहिरका निजी अस्पतालमा जानुपर्ने बाध्यता आएको हो। क्यान्सर अस्पतालमा विभिन्न वर्गदेखि सम्पन्न परिवारका व्यक्तिहरू उपचार गराउन आउने गरेका छन्। सम्पन्न परिवारका बिरामीले सजिलै उपचार पाए पनि विभिन्न वर्गका बिरामीहरू भने प्रत्यक्ष मारमा परेका छन्। क्यान्सर अस्पतालमा निजीको तुलनामा धेरै नै सस्तो हुने भए पनि निजी अस्पतालमा त्यसको टेबलसम्मको शुल्क तिरेर बिरामीहरूले सेवा लिन बाध्य छन्। अस्पताल प्रशासनले महँगो शुल्क तिरेर नयाँ सिटी स्क्यान मेसिन ल्याउन सक्ने स्थितिमा समेत छैन। अहिलेको मेसिनले सेवा दिन नसक्ने अस्पताल प्रशासनले बताउने गर्छ। सरकारले यो विषयमा चासो दिन सकिरहेको छैन। यसको मारमा भने यहाँका बिरामीहरू परिरहेका छन्। मध्य नेपाल स्थित चितवनको भूमिमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर देशकै ठूलो अस्पतालको रूपमा परिचित छ। यहाँको भौतिक संरचनाहरू पनि उस्तै खालको छ। अस्पतालमा उपचारका लागि नेपालका विभिन्न जिल्लादेखि मात्रै होइन, छिमेकी राष्ट्र भारत, भुटान लगायतका मुलुकबाट पनि बिरामीहरू निको हुने अभिलाषा बोकेर चितवन स्थित क्यान्सर अस्पताल पुग्छन्। तर अस्पतालले उनीहरूको अभिलाषा पूर्ति गर्न सक्दैन। बिग्रिएको मेसिनले उपचार गरेर पठाउन बाध्य छ। यसो भनिरहँदा जिल्लाकै प्रतिष्ठित अस्पतालमाथि बिरामीहरूले कसरी विश्वास गर्ने? यसले मेडिकल सिटीको अवधारणालाई कसरी बलियो बनाउने? यस अर्थमा चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको बिग्रिँदै गएको छवि जोगाउन राज्यले पनि तदारुकता देखाउन आवश्यक छ। होइन भने बिग्रिएको मेसिनले उपचार हुन सक्दैन। यसले नेपाल र नेपालीको छविलाई सधैँ होच्याइरहन्छ र यही भन्छौँ हामी। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस दर्शकहरू, आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट सन्देश भट्टराई र सुरेन कुँवरलाई धन्यवाद। र धन्यवाद दर्शक तपाईलाई यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्तकुमार चौधरी बिदा हुन्छु। मौफसल स्थापित गर्ने रफ्तार जारी छ। नमस्कार।